Lights, camera, action. नमस्कार, म हुँ दयाराम पाण्डे अनि आज यहाँहरू रमाइलो टेलिभिजन अनि एक्सन स्पोर्ट्स दुवै च्यानलहरूमा यो प्रस्तुति हेरिरहनु भएको छ। आज मैले एकदमै फरक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित भएको छु। विशेष त कोभिड-19 ले विज्ञापन बजारमा पारेको प्रभावका विषयमा आज म कुराकानी गर्दैछु। दर्शकवृन्द, सूचना तथा प्रसारण विभागले विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिट व्यवस्था कार्यान्वयनका लागि सेवा प्रदायक संस्थालाई तयारी अवस्थामा रहन निर्देशन पनि दिइसकेको छ। विज्ञापन ऐन 2076 को प्रावधान अनुसार आगामी कार्तिक 8 गतेदेखि यो व्यवस्था लागू गर्नुपर्ने देखिन्छ। उक्त कानुनी व्यवस्थाको अनुगमनका लागि विवरण पनि माग गरिएको बारेमा विभागले हामीलाई जानकारी गराएको छ। आज म क्लिन फिट र विशेषतः विज्ञापन बजार अब कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्दैछु। यति बेला मसँग नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र रिजाल सश्री, त्यसै गरी एएनएस एडभर्टाइजिङका प्रबन्ध निर्देशक सुदीप थापा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्ते। नमस्ते। हजुर, म सबैभन्दा पहिले आनका अध्यक्ष रविन्द्र रिजालजीबाट कुराकानी सुरु गर्न चाहन्छु। विशेष त अलिकति यहाँको पर्सनली पनि कुराकानी गरौँ। कोभिड-19 यो करिब 3 महिनाको समय कसरी बित्यो यहाँको, रविन्द्र रिजालज्यू भनिदिनुहोस् न। नमस्कार सबैमा। पहिलो 1 महिना त आरामले घर परिवार स्थानीय समाजलाई दिइयो। त्यसपछि चाहिँ नि तपाईको यो अब विभिन्न खालका राहत कार्यक्रम र केही अफिसियल कामहरुमा पनि हल्का फुल्का जे भनौं न कम्युनिकेसनमा रहने कामको लागि 1 महिना पछि चाहिँ अफिस पनि जोइन गर्न थालियो। अब आजदेखि त अलिक खुकुलो भएको छ। बाइकहरु पनि चल्न थालेका छन्, सवारी साधन पनि चल्न थालेका छन्। हुन त यहाँ त अब मिडियाकै हुनुभयो। जस यहाँले 1 महिना पछि चाहिँ अफिसको काम पनि घरबाट या अफिस बेला-बेलामा आएर गर्दै आउनु भएको थियो। गरियो। सुदीप थापाज्यू, अब यहाँको कस्तो रह्यो यो 3 महिनाको समयावधि, कसरी बिताउनु भयो बताइदिनुस् न। अब हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो हैन, सुरुमा जब कोभिडले लकडाउन स्टार्ट भयो, लकडाउन स्टार्ट हुनुभन्दा अगाडि त्यति बढी कुनै पनि एडभर्टाइजिङ एजेन्सीजहरुको र अरु बिजनेसहरुको पनि खासै त्यति प्रिपरेसनहरु थिएन। सुरुमा गर्दा लकडाउन हुने बित्तिकै हैन सबैजना तपाईको एकदम गभर्नमेन्टको सर्ट नोटिस पिरियडमा नै लकडाउन भएको भएर प्रिपरेसनहरु थिएन र लकडाउन भएपछि पनि सबैले जनरल फर्स्ट 15 डेजलाई के भन्यो भन्दाखेरि वर्क फ्रम को मोडल्समा चाहिँ सबैले काम गर्नुपर्छ हैन भन्ने लाइनमा चाहिँ हामीले पनि हाम्रो टिमहरुलाई त्यो लाइनमा कुराहरु चाहिँ गरेका थियौं। तर त्यो त्यति प्रिपरेसन्सहरु सबैको नभइसकेको बेला हुँदाखेरि अघि अध्यक्षज्यूले भने जस्तै पहिलो 15 डेज त हामी एडभर्टाइजिङमा काम गरिरहेकोहरु अलिकति बढी हैन हाम्रो त्यो टाइमहरु अफिसमा चाहिँ अलि बढी मात्रामै तपाईको स्पेन्ड गरिरहेको हुनाले एकदमै तपाईको फ्यामिलीहरुसँग नै बसेर बिताइयो हैन। बीचमा स्टार्टअपहरु गभर्नमेन्टले चाहिँ तपाईको एनाउन्समेन्टहरुलाई पनि त्यो पिरियडहरुलाई चाहिँ तपाईको एकदम सर्टको नोटिस कहिले तपाईको 15 डेजको होला 10 डेजको होला हैन भन्दाखेरि के भन्दा फर्स्ट 15-10 डेजको बीचमा चाहिँ त्यति तपाईको कोही पनि केही भएन र हामी पनि जनरल तपाईको लाइनअपमा बस्यौं। त्यसपछिको चाहिँ गभर्नमेन्टको नोटिस पिरियडको चाहिँ अलिकति अप डाउनहरु भइराको हुनाले कन्फ्युजमा चाहिँ तपाईको केही समय 1-1.5 महिनाको समय चाहिँ हैन हामी तपाई यो इन्डस्ट्रीमा काम गर्ने यसलाई लगायत अरु इन्डस्ट्रीमा काम गर्नेहरु अब कसरी जान्छ, कसरी मुभमेन्ट हुन्छ, के हुन्छ कन्फ्युजनको पिरियडमा पनि तपाईको लास्ट 45 डेज चाहिँ हाम्रो बितेको थियो। अब सुरु भयो हैन, आजबाट अलिकति बजारहरु ओपन भएको छ, इन्डस्ट्रीहरु खुल्ने चाहिँ तपाईको सुरुहरु भएको छ। मेरो विचारमा अब चाहिँ केही हुन्छ होला हैन, सबै तपाईको टिमहरुको केही हुन्छ होला जस्तो लाग्छ।
अध्यक्षज्यू, अब यति जेलसम्म त घरबाटै काम गर्ने सुरुमा भयो, सुरुका दिनमा रमाइलो पनि भयो, मान्छेले खाना बनाएर विभिन्न फेसबुकमा स्टोरीमा अनि इन्स्टामा हाल्न थाले। पछि लामो समय हुँदै गएपछि मान्छेहरू अत्तासिए घरभित्र बस्नका लागि, आफै बाहिर निस्किन थाले बिस्तारै बिस्तारै, किनकि जनजीवन अहिले केही अलिकति सामान्य बनेको जस्तो देखिन थालेको छ। तर विज्ञापन एजेन्सीहरू या विज्ञापन व्यवसायीहरूको छात्र सङ्गठनको नेतृत्व यहाँले गर्दै हुनुहुन्छ भने अब यसलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनका लागि के पहल कदमी गर्छ आमले? सबभन्दा पहिले त दयारामजी, नेपाल विज्ञापन सङ्घले यो बिचमा वैशाख जेठ आषाढको लागि विज्ञापन एजेन्सीहरूले कसरी चाहिँ नि आफ्नो कार्यालय सञ्चालन गर्नेमा चाहिँ नि हामी जुम मिटिङ नै गरेर एउटा खाका तयार गरेर सकेसम्म न्यूनतम 50% भन्दा नघट्ने गरी र नेपाल सरकारले तोकिएको न्यूनतम पारिश्रमिक भन्दा नघट्ने गरी चाहिँ नि कर्मचारी साथीहरूलाई चाहिँ नि एउटा भनौँ न राहत जस्तो भनौँ न। अब काम नभए पनि आहत त दिनु भएन होइन, मलाई काम छैन अब भोलिदेखि तपाईँ जागिर नआउनुहोस् भन्नु त मिलेन। त्यहाँले त्यो कार्य हामीले चाहिँ नि सबै एजेन्सीहरूको सल्लाह सुझावमा कार्य समितिले निर्णय गरेर एउटा हामीले त्यो काम गऱ्यौँ। र त्यसपछि अहिले तपाईँको अब विज्ञापन कसरी हुन्छ भन्ने कुरोमा दयारामजी यसमा के छ भने नेपालका मिडियाहरूले चाहिँ नि एसोसिएसनसँग सहकार्य गरेको देखिएन। लामो कोभिडमा पनि 62-63 दिन भइसकेपछि मात्र एक मिडियाले चाहिँ नि मलाई बोलाएर चाहिँ नि अन्तर्वार्ता लिनुभएको थियो, नभए त्योभन्दा अगाडिसम्म मिडियाहरू सबै आफैले नै चाहिँ नि सोसियल मेसेज बनाउने, मोबाइलबाट लिने अथवा खिच्ने जे पनि आफै काम गर्नुभयो कि सबैजनाले। अनि विज्ञापन एजेन्सीलाई पनि के भयो भन्दाखेरिमा ग्राहकसँग गएर भिख माग्ने त कुरो भएन भाइ। अब सोसियल मेसेज बनाऊ, त्यसको पछाडि चाहिँ नि तेरो ब्रान्ड राखौँ, तपाईँहरूको ब्रान्ड राखौँ भन्दा त अब त मागे जस्तो हुने भयो। अनि फेरि हाम्रो क्यालकुलेसन के भयो भने फाइनली त हामीले 15% नै लिने हो, 85% त साथी मिडियालाई नै दिने हो। मान्नुहोस् हामीले 1 लाखको व्यापार गरिहाल्यौँ भने पनि 15,000 हामी कहाँ हो नि, 85,000 त मिडियामै जाने हो। त्यसले गर्दा मिडियाले नै विज्ञापनसँग सरोकार नराखे भएर खासै विज्ञापन एजेन्सीहरूलाई पनि आर्थिक रूपमा भनौँ न, जुन भनौँ न अब करिब यो 2 अरब बराबरको क्षति भइरहँदा पनि विज्ञापन एजेन्सीहरूलाई चाहिँ नाफामा अप्ठ्यारो होला, तर नोक्सान भइसकेको अवस्था चाहिँ विज्ञापन एजेन्सीको होइन। नोक्सान भने मिडियाको मात्र हो अथवा कन्टेन्ट प्रडक्सन गर्नेहरूको हो। त्यसले गर्दा विज्ञापन एजेन्सीहरूले सिरियसली यसलाई चाहिँ नि क्लाइन्टसँग गएर अथवा मिडियासँग बसेर कहीँ केही डेभलप गर्ने कार्य चाहिँ नि भएको अवस्था छैन। किनभने तपाईँको विज्ञापन भन्न साथै हामी विज्ञापन एजेन्सी भन्दा पनि मिडियाले बढी सरोकार राखेर ल यो बेलामा चाहिँ बरु फेसिलिटी यो गर्न सक्छौँ, यसो गरौँ त्यसो गरौँ, ल विज्ञापनसँग आउनु सहकार्य गरौँ, यी सबै कुरो गर्नुपर्नेमा हाम्रो देशमा चाहिँ नि त्यो प्र्याक्टिस न हिजो थियो न आज यत्रो चाहिँ नि महामारी नै भएको बेलामा पनि खासै चाहिँ नि तपाईँको चाहिँ नि सरकार केन्द्रित सूचनाहरू मात्र प्रवाह गर्ने मिडियाको काम देखियो। कुनै यो विज्ञापन बढै नेपालका मिडिया चल्छन् भन्ने चाहिँ नि अहिले चाहिँ मलाई शङ्का पनि लाग्न थालेको छ। नेपालमा विज्ञापनले मिडिया चलेको अवस्था चाहिँ नि छैन कि भन्ने आँकडा पनि गर्न सक्ने स्थिति चाहिँ नेपाल विज्ञापन सङ्घले गरेको छ। र अब तत्कालै हामी अलिकति यो लकडाउन खुकुलो भएको उसमा चाहिँ नि एकचोटि मिटिङ गरेर पनि यो विषयमा चाहिँ नि राम्रै छलफल गर्छौँ र हामी मिडियाहरूसँग पनि अनि त्यसपछि बसेर चाहिँ नि यसको निर्कोल निकाल्छौँ। किनभने यसमा हामीभन्दा बढी पीडित मिडिया हो, तर मिडिया अझै पनि विज्ञापनको लागि त्यति लालायित अथवा चाहिँ विज्ञापन सँगसँग यी विषयमा प्रस्तुत हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन दयारामजी। तर यो बिचमा मिडियाहरूले यहाँसँग सहकार्य गरेको भए अथवा यहाँसँग छलफलमा बसेको भए कि अहिले तत्काल एजेन्सीहरूले मिडियालाई एडहरू फ्लो गर्न सक्थ्यो त? पक्कै कुनै पनि काम भन्नुहोस् न तपाईँको चाहिँ नि एउटा भनौँ न सहयात्रीले ल सुरु गरौँ भनेर चाहिँ नि सम्बोधन गरे भएदेखि त जे हुन्थ्यो ठिक छ, 100मा 100% हुँदैन थियो होला, 50% त काम हुन सक्थ्यो नि होइन। तपाईँको चाहिँ नि यो जस्तो गभर्मेन्टलाई प्रेसर गरेर विभिन्न अब हामी कहाँ चाहिँ नि जुन विभिन्न खाद्यान्नका सामग्री उत्पादन या इम्पोर्ट गरेर बेच्नेहरू छन्, सर्फ साबुनका विज्ञापनहरू, सेनिटाइजरका चाहिँ उत्पादन गरेका छन् भने नेपाल सरकारले नीति नियमै पनि बनाएर चाहिँ नि यो बेलामा चाहिँ नि कमसेकम
आम जनतालाई जागरुक बनाउन भनौँ न। अब लकडाउन छ, कोभिड-19 छ, कोरोना भनिया छ, यो विषयमा बच्ने भन्ने कुरो समाचारबाट त आइ नै रहेछ। तर विज्ञापनिक कुनै एउटा सेलिब्रिटीले दिने म्यासेज र सूचना मात्र दिने, तपाईँले समाचार मात्र पढेर सूचना दिनु र एउटा सेलिब्रिटीले चाहिँ नि मिडियामा आएर चाहिँ भन्नुमा चाहिँ नि आकाश जमिन फरक पर्छ। त्यसले गर्दाखेरिमा त्यो प्रयोग गर्न चाहिँ नि हामी पूर्ण रूपमा मिडिया र एजेन्सी दुवैजना चुकेका छौँ र क्लाइन्ट पनि चुकेका छ। क्लाइन्टलाई पनि के छ भने कति बेला चाहिँ नि नेपाल बन्द होला, कति बेला चाहिँ नि यस्तो बेला आउला र हामी विज्ञापन पहिला बन्द गर्नुला भनेर बसेको अवस्था क्लाइन्टको छ। त्यसले गर्दा यो सबै क्लाइन्ट, मिडिया र विज्ञापन एजेन्सी बिचमै चाहिँ नि सहमतीय कारोबार नभएको कारणले चाहिँ नि यो अलि असहज स्थिति चाहिँ नि देखिएकै हो। हजुर, सुदीप थापाजी, जस्तो अध्यक्षजी भन्दै हुनुहुन्थ्यो कि अब अहिले यो 20मा यो 3 महिनाको करिब 3 महिनाको अवधिमा करिब 2 अर्बको घाटा चाहिँ विज्ञापन एजेन्सी, विज्ञापन बजारले भोगेको छ। तर यसमा मिडियालाई धेरै घाटा छ, एजेन्सीहरूलाई धेरै घाटा छैन, किनकि 15% मात्र एजेन्सीहरूले लिँदै आएका हुन् र 15%मा एजेन्सीले काम गर्दै आएका छन्। त्यस्तो हो? यहाँ सहमत हुनुहुन्छ उहाँको यो कुरामा? सजिलो छ र? अब तपाईँको विज्ञापन भन्दा तपाईँको कोभिडले परेको इम्प्याक्टमा हेऱ्यो भने तपाईँको वर्ल्डमा नै अब इकोनोमिक माथिले गर्ने इम्प्याक्टहरू डेफिनेटली यो ठुलो हुन्छ होइन। र यो महामारी भनेको यस्तो सब्जेक्ट हो, तपाईँको यो प्लानमा हुने, तपाईँको कुनै क्यालेन्डरमा भइरहेको सब्जेक्टहरू होइन। वर्ल्डमा नै आउँदाखेरि तपाईँ यसले ठ्याक्क तपाईँको के गरिदियो त भन्दा वर्ल्डमा आउँदा सबैजनालाई तपाईँको कन्फ्युजनमा राखेर होइन यो आएको हुनाले तपाईँको काहीँ न पनि फाइनेन्सियल मुभमेन्ट नहुँदाखेरि डेफिनेटली हाम्रो मिडिया इन्डस्ट्रीमा पनि यसको फाइनेन्सियल मुभमेन्टहरू नहुनु, तपाईँको हाम्रो क्लाइन्टहरू पनि एउटा लेभलमा कन्फ्युज हुनु, मिडिया पनि तपाईँको अब यसपछिको मुभमेन्ट के हुन्छ भन्ने कुरामा कन्फ्युज हुनु। अघि हामीले भनेको जस्तै र हामीसँग होइन तपाईँको पास्ट एक्सपिरियन्समा पनि तपाईँको त्यो वर्क फ्रम होमको कल्चरहरू हाम्रो नेपालमा त्यति इस्टाब्लिस नभइसकेको बेलामा होइन यो यसले गरेको कन्फ्युजले अहिले तपाईँको बिजनेसमा डेफिनेटली एउटा लेभलमा तपाईँको तल गएर मिडिया इन्डस्ट्रीहरूमा त्यति बढी मात्रामा बिजनेस ग्रो नभएको हो। तर अर्को कुरा भन्नुपर्दा एउटा बिजनेस कम्युनिटीले मिडियासँग लिनुपर्ने अपर्च्युनिटीको कुरामा हेऱ्यौँ भने अहिले नेपाली मिडियाहरूको टिआरपी लेभलहरू जनरल हेर्नु पर्यो भने अडियन्स लेभल एकदमै माथि भएको बेलाहरू अहिलेकै बेलाहरू होइन। र फेरि जुन बेलामा तपाईँको यस्तै तपाईँको महामारीका प्रब्लमहरू होला, तपाईँको पोलिटिकल प्रब्लमहरू होला, कुनै प्रब्लम हुँदा मिडियाहरूको एक्टिभिटिजहरू चाहिँ अहिले हामी सबै मिडियामा हेरिरहेछौँ। एक्टिभिटिजको पर्सेन्टेजहरू डेफिनेटली हामीले मिडियालाई भन्यो भने मिडिया एक्टिभिटिजमा काहीँ पनि कमजोरीहरू छैन होइन। मिडिया एक्टिभिटिजहरू सबैजना मिडियाले गर्नुपर्ने कामहरू गरिरहेछ, हुनुपर्ने कुराहरू मिडियाको लेभलले आफ्नो क्षमताले भेट्न सक्नुपर्ने कुराहरूसम्म गरिरहेको छ। अघि हामीले भन्यौँ एवारनेसको कामहरू पनि गभर्मेन्टले कति गर्नु पर्थ्यो, मिडियाले कति गर्नु पर्थ्यो र हाम्रो एडभर्टाइजरले कति गर्नु पर्थ्यो भन्यो भने सायदै अहिले भन्यौँ भने सबैभन्दा बढी मात्रामा जिम्मेवार गभर्मेन्ट हुनु पर्थ्यो होला। सूचना तपाईँको तथा सञ्चार मन्त्रालयले यी कुराहरूमा ध्यान दिनु पर्थ्यो होला। हामी जनरल हेर्छौँ स्वास्थ्य मन्त्रालयको तपाईँको कुरा गऱ्यौँ भने आज यस्ता कुराहरूमा हिजोका दिनमा तपाईँको डेभलपमेन्ट सेक्टरहरूले तपाईँको आइएनजिओजहरूले फन्डिङ गरेका कुराहरूलाई चाहिँ नेपाली मिडियाहरूले एउटा लेभलमा स्पेस पाउँथ्यो। आजको दिनमा नेपाल गभर्मेन्टले नै यो कुरामा चाहिँ मिडियाहरूमाथि इन्भेस्टमेन्ट गरिदिएको भए त्यहाँ एडभर्टाइजिङ एजेन्सिजको रोल पनि हुन्थ्यो होला। उसको इन्भेस्टमेन्टको रेसियोले मिडियाहरूलाई काहीँ न काहीँ सस्टेन गर्नलाई सजिलो हुन्थ्यो होला। र अब अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो पर्सेन्टेजको कुरा भनेको इन्डस्ट्री नै एउटा पाइ हो, डेफिनेटली हो होइन। मिडियाको एक्सपेन्सेस ठुलो हुन्छ, मिडियाले ठुलो पर्सेन्टेज राख्छ, एजेन्सिजको एक्सपेन्सेस आफ्नो लेभलमा हुन्छ र त्यो पर्सेन्टेजकै रेसियोमा हेऱ्यो भने पनि एडभर्टाइजिङ एजेन्सिजहरूको साइज अफ हेर्दाखेरि पनि कति एजेन्सिजहरू मिडिया इन्डस्ट्रिज भन्दा तपाईँको मिडिया भन्दा पनि ठुलो साइज अफमा कामहरू गरि नै रहेको छ होइन। त्यसलाई पर्सेन्टेजमा भन्दा हामी ओभरअल के छौँ भन्दा इन्डस्ट्रीको मुभमेन्ट
हुनुपर्ने कुराहरूलाई काहीँ न काहीँ चाहिँ तपाईँको मिडिया एजेन्सी एडभर्टाइजर गभर्मेन्ट सबैजना काहीँ न काहीँ चाहिँ यो बिचमा चुकेको कन्डिसन चाहिँ हामीसँग छ होइन। काहीँ न काहीँ गलतहरू चाहिँ भएका छन्। हामीले यी मुभमेन्टमा काम गर्न सकिराखेका छैनौँ होइन। हाम्रो जनरल तपाईँको के हो त भन्दा हिजोदेखिको वर्किङ कल्चरको नै हामीसँग प्रब्लमले गर्दाखेरि चाहिँ मुभमेन्ट नभएका होइन। अरू नत्र जनरल अहिले अर्गनाइजेसन हामी सबै तपाईँको मेजर मान्छे चाहिँ तपाईँको अफिसमा आएर बस्न थालिसक्यौँ। क्लाइन्टहरू पनि अब सबैजना 3 महिना 4 महिनाको यो भ्याकुम होइन। अहिले यसलाई मात्रै नगौँ, यो 4 महिनाभन्दा अगाडि पनि एडभर्टाइजिङ मार्केट चाहिँ डाउनफलमै गइसकेको बेला थियो। त्यो बेलादेखिको तपाईँको मार्केट्सहरू पनि जनरल हेऱ्यौँ भने मेजर मार्केट तपाईँको नेपालमा चाहिँ माइनसमा गएको कन्डिसन्समा अब सबैलाई चाहिँ आफ्नो टार्गेट पुर्याउनु पर्ने गर्नुपर्ने हुँदा मार्केट त्यति नेगेटिभ लाइनअपमा पनि छैन। सायद यो सिद्धिने बित्तिकै मार्केटमा एउटा भाइब चाहिँ आउँछ होला, पोजिटिभ लाइनमा जान्छ होला भन्ने चाहिँ मेरो आफ्नो पर्सनल एजम्पसन चाहिँ त्यो छ। र अब एजेन्सिज पनि अब इन्टरनल रूपमा एक्टिभ भइसकेका छ। मिडियाले गर्नुपर्ने कुराहरू डेफिनेटली मिडियाले गर्नु पर्ला। क्लाइन्टका पार्टमा पनि आफ्ना प्रडक्टहरू भोलिको दिनमा सबै तपाईँको मार्केटमा ब्रान्डहरू साइलेन्स बस्न सक्दैन होइन। ब्रान्डले बोल्नै पर्छ। बोल्ने मिडियमहरू भनेको मिडियाहरू नै हो। भन्दा ब्रान्ड पनि अब कुनै न कुनै रूपमा एक्टिभ भएर मार्केटमा आउँछ होला होइन। त्यति नेगेटिभ पनि हुनु परेन। यो सबैको जोइन्ट एफोर्ट हो होइन। मिडिया, क्लाइन्ट र तपाईँको एजेन्सी सबजना भएर जोइन्ट एफोर्ट लगाउनुपर्छ होला। बिचमा काहीँ कमजोरीहरू चाहिँ भयो होला, त्यसलाई म्यानेज हुन सक्छ जस्तो मलाई लाग्छ। रविन्द्र रिजालजी, म यसैसँग श्री थापाजीको कुरासँगै जोडेर यहाँलाई एउटा प्रश्न राख्न चाहे। जस्तै अहिले यहाँले भन्नुभएको छ 2 अर्ब जतिको घाटा बिहोरेको छ यो विज्ञापन बजारले, तर मिडियाहरूले राम्रै गरेको छ। श्री थापाजी भन्दै हुन्छ टिआरपी एकदमै हाई छ यो बेलामा। अब मेजर कुरा भनेको जस्तो ब्रान्डहरू, क्लाइन्ट्सहरू के गरिराखेका छन्, अहिले दिइरहेका एडहरूलाई कन्टिन्युअस लिएर जानका लागि यो बिचको प्राइसिङ अथवा तलमाथि के गरेर अब जाँदा चाहिँ ब्रान्ड, एजेन्सी र मिडियाको रिलेसन कस्तो हुनसक्छ भोलिका दिनमा, के भन्नुहुन्छ यहाँ? हजुर, यहाँको माइक म्युट छ। यहाँलाई जानकारी दिउँ, अहिले तपाईँको यो कोभिडको बेलामा हुनु त अगाडि पनि केही मिडियाका साथीहरूले सुरु गरिसक्नु भएको थियो डाइरेक्ट मार्केटिङ होइन। र त्यो अहिलेको यो लकडाउनको पिरियडमा त्यो अझ बढी हाबी भयो होइन। तपाईँको मिडिया नै क्लाइन्टको ढोकामा पुगिसकेपछि क्लाइन्टलाई त ढुक्क भयो। अब बार्गेनिङ त एकदम सजिलो भयो नि त, किनभने एजेन्सीसँग पो रेड कार्ड हुन्थ्यो, एजेन्सीले रेड कार्ड लान्थ्यो, त्यसमा बहस गर्थ्यो, छलफल गर्थ्यो, क्लाइन्टले छुट माग्थ्यो, फेरि मिडियासँग बस्थ्यो, फेरि 3जना बस्थ्यो, 3टै पार्टी बस्थ्यो, मिडिया, क्लाइन्ट, एजेन्सी होइन। यो रूपले एडभर्टाइजिङ इन्डस्ट्री चल्ने हो। तर अब हामी कहाँ यति धेरै मिडिया भयो कि मिडिया आफै चाहिँ नि क्लाइन्टको ढोकामा पुग्ने अवस्था सिर्जना हुँदै गयो। किन भन्दाखेरिमा अब तपाईँ कतै न कतै कन्टेन्ट बनाउनै पर्यो, कतै न कतै टेलिभिजन अथवा चाहिँ नि प्रिन्ट अथवा चलाउनै पर्यो होइन। त्यसले गर्दाखेरिमा चाहिँ नि मिडियाले जुन डाइरेक्ट मार्केटिङ गर्दाको नेगेटिभ असर चाहिँ नि टोटल इन्डस्ट्रीलाई पर्न गयो क्या। किनभने मिडिया आफू सक्षम नभएपछि डाइरेक्ट जाने हो भन्ने कुरो क्लाइन्टले बुझ्छ। अनि जब असक्षम मिडियामा चाहिँ नि डाइरेक्ट विज्ञापन गर्ने हो भनेदेखि त बाँकी मिडियामा चाहिँ विज्ञापन गर्ने, उनीहरूसँग चाहिँ विज्ञापन नगर्ने हो भने त फेरि उसलाई चाहिँ एलोजमले मार्छ होइन। हामी कहाँ त्यो पनि प्रब्लम छ। त्यसले गर्दा सबभन्दा राम्रो के भने नेपाल बन्द भइदियो भने सबभन्दा पहिले विज्ञापनै रोकिदिने। त्यस कारणले यो कोभिडमा पनि सजिलो भयो कि मिडियासँगको पिआर चाहिँ नि कर्पोरेट सेक्टरलाई सजिलो भयो कि भाइ कमसेकम अब दियो भने सबै मिडियालाई दिनु पर्यो कि त, नभएदेखि त एउटा दुईटा जहाँ चाहिँ नि आफ्नो ब्रान्ड भ्यालु हुन्छ अथवा चाहिँ नि जहाँ खर्च गर्दाखेरि म सन्तुष्ट हुन्छु भन्ने ग्राहकले सोध्छ भने त्यो अवस्था नेपालमा कमजोर भएर गएको कारणले चाहिँ नि समस्या सिर्जना भयो। त्यसैले मैले अघि पनि यहाँलाई चाहिँ नि तपाईँको चाहिँ जानकारी गराएँ कि मिडिया र एजेन्सी, विज्ञापन सङ्घ र मिडियाका सङ्घ, मिडियाहरू बिचमा सहकार्य भएन भनेदेखि यो समस्या भोलिका दिनमा पनि विकराल स्थिति छ। हेर्नुहोस्, हामी क्लिन फिडका कुरा गरौँ, नेपाल सरकारबाट आउने करिब 3 देखि 5 अरबसम्मका विज्ञापनका कुरा गरौँ,
बजारमा हुने 18 अरबका विज्ञापनका कुरा गरौँ, बजार नभएको होइन हाम्रो देशमा। तर हामी सक्षम छँदाछँदै हामी अक्षमतिर गयौँ क्या, ब्याकतिर गयौँ। त्यसले गर्दाखेरिमा म फेरि पनि ती मिडिया सञ्चालकज्यूहरू र एजेन्सी साथीहरूसँग अनुरोध के गर्छु भने कमसेकम एजेन्सी पनि एउटा फोरममा बसेर आफ्नो टार्गेट के हो त्यसमा चाहिँ नि हामी एकताबद्ध हुनुपर्छ भने मिडिया र विज्ञापन सङ्घ पनि हाम्रो टार्गेट के हो त्यसमा एकताबद्ध हुनुपर्छ। र अहिले जहाँसम्म लाग्छ तपाईँको मार्फतबाट म फेरि आम एजेन्सी र मिडियालाई जानकारी गराउन सक्छु कि यो विज्ञापन बोर्ड र नियमन निकाय बनिसकेपछि चाहिँ धेरै तपाईँको सुधार हुन्छ। किनभने तपाईँको कुन मिडियाको कति दर रेट हुने भन्ने कुरोसम्मको कुरो त्यहाँ रहन्छ। तपाईँको मिडियाको कति, अर्को मिडिया कति, प्रिन्ट मिडियाको एउटा ब्रान्डको कति, अर्को ब्रान्डको कति, उसले आफैले मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। टेलिभिजनहरूले आफूले मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अनुगमनमा पनि सजिलो हुने भयो र विज्ञापनिक कारोबार पनि त्यसले सजिलो सहजता गर्छ। अब अहिले त के छ भन्दाखेरिमा विज्ञापन सङ्घलाई त आरोप पनि छ, तपाईँहरू 80% कमिसन लिनुहुन्छ, तपाईँहरू विज्ञापन नदेखाइकन बिल मात्र गर्नुहुन्छ, तपाईँहरू यो गर्नु न त्यो गर्नु भन्ने कुरो, यी सबै कुरो के थियो भने हिजोको दिनमा हामीसँग कानुन थिएन, त्यसमा समस्या थियो भने अब कानुन आइसक्यो भएर त्यसलाई नियमन गर्ने निकाय निर्माण नभइसक्यो र नियमन निकायबाट चाहिँ नि यो कुरो नआउन्जेल अप्ठ्यारो हो। र तपाईँलाई फेरि पनि जानकारी गराएँ कि 3 देखि 5% हरेक इम्पोर्टरदेखि लिएर इन्डस्ट्री सबैले जसले पनि विज्ञापन गर्न यदि पर्छ भन्ने चाहिँ सरकारले त्यो लिस्ट जसरी अहिले चाहिँ नि कुन गाडी कहिले चल्ने, कुन उद्योग कसरी चल्ने भनेर गरेको छ भने विज्ञापन नीतिमा पनि त्यो कुरो आउँछ कि कुन कुन उत्पादनले चाहिँ विज्ञापन अनिवार्य गर्नुपर्ने र कति % गर्नुपर्ने क्लियरली आउँछ। अहिले जस्तो तपाईँको विज्ञापन 4वटा इन्सुरेन्स कम्पनीले गर्ने, 6वटाले चाहिँ गर्नु नपर्ने होइन, त्यो 10वटै इन्सुरेन्स कम्पनीले विज्ञापन अनिवार्य गर्नुपर्छ भन्ने कुरा आउने हुनाले चाहिँ भविष्य चाहिँ नि एकदम राम्रो छ। तर संयम त हामीसँग कति छ भन्ने चाहिँ नि अहिलेको यो कोभिडले पनि डर चाहिँ पैदा गरेको छ। हेर्नुहोस्, यदि मिडिया नै डाइरेक्ट मार्केटिङमा जाने हो भने सायद विज्ञापन सङ्घले पनि आफैले मिडिया खोल्नुपर्ने अवस्था पनि सिर्जना नहोला भन्न चाहिँ नि म चाहिँ नि त्यसबाट पनि पछाडि हट्नेमा चाहिँ छैन। तर सौभाग्य के हो भने मेरो चाहिँ नि समय चाहिँ नि अब यो वर्ष मात्र बाँकी भएर अहिले यति नै बोली। धन्यवाद। हजुर, अलिकति एजिएमको कुरा बताइदिनुहोस् न। अस्ति एजिएम पनि सम्पन्न गरेको छ नेपाल विज्ञापन सङ्घले। यहाँ अध्यक्षको नाताले कुराकानी गर्दै गर्दा एजिएममा रक्तदान गरियो र खास के सुविधाहरू त्यस्तो अगाडि आयो यो एजिएमबाट? हजुर, एजिएमको कुरा गर्दै थिएँ। एजिएम वार्षिक उत्सव हजुर, वार्षिक उत्सव। अब यो चाहिँ नि वार्षिक उत्सव भने के हो भने यो क्यालेन्डरको कुरो हो होइन। संयोगवश अलिकति कोभिडको पनि सफ्ट भनौँ न, अलिकति बजार चाहिँ नि हिडडुल गर्न मिल्या भएर हामीसँग वार्षिक रूपमै नेपाल मेडिसिटी हस्पिटलसँग हामी आबद्ध भएर चाहिँ नि उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ। किनभने यो बेलामा त रगतको पनि त्यति नै खाँचो पर्दछ, किनभने मानिसको मुभमेन्ट नभएपछि रगत दिने जाने मान्छेको सङ्ख्या कमी हुन्छ। त्यसले गर्दा त्यही चाहिँ नि वार्षिक उत्सवको उसमा चाहिँ नि उपलक्ष्यमा मेडिसिटीलाई अनुरोध गरेर उहाँहरू पनि तयार भएर अरू कुनै एक्टिभिटिज नगरिकन खालि हामीले त्यो 30, 31, 32 पिन्ट कति रगत जुटाउन सक्यौँ त्यति मात्र गरे हौँ। त्यसमा चाहिँ नि अरू विषयमा हामी प्रवेश गरेनौँ र अब सायद सम्भव भएसम्म यो शुक्रबारसम्म हाम्रो कार्य समिति मिटिङ बस्ने योजना चाहिँ छ। ओके, श्री थापाजी, अब यहाँ आफै क्रिएटिभ व्यक्ति पनि हुन्छ, यहाँको एजेन्सी पनि क्रिएटिभ एजेन्सी छ, विभिन्न एडहरू मेकिङ, टिभी सिरियल मेकिङ गर्दै भएको छ। जुन यो विज्ञापन बोर्ड गठन हुने भन्ने लामो समयदेखि सुनिराखिएको छ, तर गठन हुन सकिरहेको अवस्था छैन। विज्ञापन बोर्ड गठन भइसकेपछि हुने सजिलाहरू कस्तो परिस्थिति आउला, त्यसले चाहिँ के सपोर्ट गर्छ यो मार्केटलाई, त्यसबारेमा स्पष्ट पारिदिनुहोस् न। विज्ञापन बोर्ड गठन भइसकेपछि अघि अध्यक्षज्यूले पनि अलिकति त्यसलाई क्लियर गरिहाल्नु भयो। आजको दिनमा पनि एउटा लेभलमा बल्ल एडभर्टाइजिङ एजेन्सी, एडभर्टाइजिङ प्रोफेसनल्सहरूको बल्ल गभर्मेन्टले एउटा लेभलमा रिकग्निसन्सलाई चाहिँ दिएको छ होइन। नत्र के थियो त भन्दा एडभर्टाइजिङ एजेन्सी साँच्चै भन्नुपर्दा होइन तपाईँको कन्ट्रीको इकोनोमीमा, तपाईँको बिजनेसमा होइन एउटा लेभलमा तपाईँको जुन रोलमा काम गरिरहेको हुन्छ होइन,
र एडभर्टाइजिङ एजेन्सिजलाई डिफाइन गर्नुपर्दा यो मात्र क्रिएटिभ मात्रै पनि होइन होइन, यसले स्ट्राटेजी प्लानिङमा पनि काम गरिरहेको हुन्छ र त्यो प्लानिङ पछि तपाईँको कम्युनिकेसन्समा एज अ तपाईँहरू जस्तो मिडियाहरूसँग कम्युनिकेसन्स पार्टनरको रूपमा काम पनि गरिरहेको हुन्छ होइन। यसको एउटा ब्रान्ड बनाउनका लागि एजेन्सिजभित्र तपाईँको धेरै रोलहरू हुन्छ होइन, त्यो रोल हुने भएको हुनाले अब एउटा बोर्ड आउँदाखेरि होइन, अब बोर्डले एउटा लेभलमा डिफाइन गरिसकेका छ होइन, त्यहाँ एडभर्टाइजिङ प्रोफेसनल्स पनि राख्ने, आनबाट पनि राख्ने, गभर्मेन्ट्सबाटको कुराहरू भयो होला, यता कन्ज्युमर यहाँको अडियो म्युट मान्छेहरू राख्ने भनेर चाहिँ कुरा भएको हुनाले डेफिनेटली पहिला तपाईँको बोर्ड बनेपछि होइन त्यसले कस्तो भइहाल्छ भन्ने भन्दा कमसेकम एउटा फोरम हाम्रो डेभलप हुने भयो, त्यसपछि त्यसलाई कसरी फङ्सनल गर्ने हामी पोजिटिभ रूपमा लिएर उहाँहरूलाई हजुर अडियो फेरि म्युट भयो यहाँको गर्दाखेरि विचारमा त्यसले डेफिनेटली पोजिटिभ लाइनअपमा जान्छ। यहाँले भनेको जस्तै क्रिएटिभ एउटा पार्ट होला, जब एउटा तपाईँको एडभर्टाइजिङ गठन भइसकेपछि अहिले श्री थापाजी यहाँको अडियो म्युट त्यसपछि लाइनअप बनाउँदै जानलाई चाहिँ सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। हजुर अनि अब म अध्यक्षज्यूतर्फ आउन चाहन्छु। जस्तो यो क्लिन फिटको कुरा धेरै लामोदेखि चल्दै आएको र सरकारले पनि कार्तिक 8 गतेसम्म यो विज्ञापन ऐन 2076 को प्रावधान अनुसार चाहिँ लागू गर्नुपर्ने देखिएको छ। मैले यो विषयमा केही इन्फर्मल कुराहरू जस्तो महानिर्देशक लेखनाथ शर्मासँग पनि सूचना विभागमा गएर भेटेर कुराकानी गरेको थिएँ। विज्ञापन यो बजार कस्तो हुन्छ क्लिन फिट लागू भइसकेपछि, यसका राम्रा र नराम्रा पक्षहरू छन् भने पनि बताइदिनुहोस् न आनको अध्यक्षको नाताले। अब यो त नराम्रो पक्ष त सुन्ना नै हो होइन, त्यसलाई त्यो एक अङ्क पनि दिनै पर्दैन, किनभने सबभन्दा पहिले त हाम्रो राष्ट्रियता जोडिएको, यसमा कुनै व्यापार जोडिएको छैन। हेर्नुहोस् होइन, व्यापार नजोडिया भएर यो राष्ट्रियताको सवाल आएर गलत कुरो त 0% भयो। अब यता माथि चाहिँ नि के हो भने तपाईँको चाहिँ नि एप्लिकेबल कसरी हुन्छ, कसरी हुन सक्दैन, प्राविधिक समस्या के आउँछ, कसो आउँछ, जस्तो भनौँ न जसलाई यसले यसबाट फाइदा भइरहेछ भने उहाँहरूले प्राविधिक समस्या पनि देखाइरहनु भएको छ होइन। तर त्यसको लागि आन चाहिँ नि तयारी अवस्थामा छ, किनभने प्राविधिक पक्षमा हामी पनि सक्षम छौँ, हामीले पनि त्यसको पूर्ण तयारी गरेका छौँ र अन्तिमको विकल्प भनेको केही पनि समस्या छैन। कुनै विदेशी टेलिभिजन विज्ञापन बजार देखाउँछ भने त्यसको प्लग थुत्दिने हो। तपाईँको अहिले बत्ती स्विच थिच्दियो भने बत्ती त निप्छ नि। हजुर यहाँको इन्टरनेटमा केही समस्या आए जस्तो देखिएको छ, एकचोटि चेक गरिदिनु होला। म श्री थापाजीतर्फ लाग्न चाहन्छु। श्री थापा यही प्रश्न म राख्छु। अब क्लिन फिट लागू भइसकेपछि अध्यक्षले भन्नुभयो कि 0% पनि यसको नराम्रा कुराहरू छैनन्, राम्रा पक्षहरू मात्रै छन्, किन राष्ट्रियतासँग यो चिज जोडिएको छ। यहाँले चाहिँ यो क्लिन फिटलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ? अब एडभर्टाइजिङ मार्केटमा होइन, अब हामीले जनरल भन्नुपर्दा होइन, हामी एडभर्टाइजिङ प्रोफेसनल्स भएको हुनाले नेपालमा आजका दिनमा पनि मेजर ब्रान्ड्स हजुर हजुर अध्यक्ष केही बेर पछि आउनेछु। श्री थापाजी त्यही बारेमा बोल्दै हुनुहुन्छ, किनकि यहाँको इन्टरनेट अलिकति डिस्कनेक्ट भएर उहाँ सकेपछि फेरि यहाँसँग जोडिन्छ है। प्लिज कन्टिन्यू। मेजर ब्रान्डहरू इम्पोर्टका बेसमा नै हामी चाहिँ के भन्दाखेरि आयात गरेर नै निर्भरहरू भइरहेका छौँ होइन। अब फरेन ब्रान्ड्सहरू जो हामी इम्पोर्ट गरिरहेका छौँ र डोमेस्टिक ब्रान्डहरू होइन, जो चाहिँ यहाँको तपाईँको एउटा हामी सर्ट साइज प्रोडक्सन्स भन्छौँ। नेपालको प्रोडक्सन साइजहरू तपाईँको त्यति ठुला साइजहरू होइन। मल्टिनेसनल्सका तपाईँको बिग साइज प्रोडक्सन्सहरूसँग सर्ट साइज प्रोडक्सन्सको कम्पिटिसन्स होइन आजको दिनमा साँच्चै नै भन्नुपर्दा नेपाली इन्डस्ट्रीको लागि तपाईँको च्यालेन्जिङ पार्टहरू चाहिँ यसमा छ।
र त्यो मल्टिनेसनल्स ब्रान्डहरू जसले तपाईँको इम्पोर्ट गरिरहेछ होइन, एउटा ट्रेडमा बाहेक उसको कन्ट्रिब्युसन्स के त भन्दा मिडिया इन्डस्ट्रीहरूमादेखि लिएर अरू अन्य इन्डस्ट्रीहरूमा तपाईँको खालि के भन्दाखेरि बिजनेस नेटवर्कमा चाहिँ उसको इन्भेस्टमेन्टहरू होला होइन, अरू साइट्सहरूमा उसको इन्भेस्टमेन्ट नभएको हुनाले डेफिनेटली उसले नेपाली ब्रान्डहरूसँग भोलि यदि तपाईँको क्लिन फिड लाग्दियो भने नेपाली ब्रान्डहरूसँग उसले कम्पिट गर्नका लागि पनि उसले नेपाली मिडियाहरूसँग नै तपाईँको एडभर्टाइज तपाईँको गर्नै पर्ने हुन्छ होइन। त्यो गर्दाखेरि के हुन्छ त भन्दा नेपाली ब्रान्डहरूले पनि त्यो इन्भेस्टमेन्ट गरेरै काम गरिरहेको हुन्छ, उसले पनि तपाईँको ट्रेड बाहेकको एडिसनल इन्भेस्टमेन्ट गर्नै पर्ने हुन्छ कि त्यो इन्भेस्टमेन्ट गर्दा हाम्रो आफ्नो यहाँको लोकल ब्रान्डहरू र मल्टिनेसनल ब्रान्डहरूको इन्भेस्टमेन्ट रेसियोको लेभलहरू एउटै लेभलमा जाला, जसले गर्दाखेरि अहिले तपाईँको मल्टिनेसनल ब्रान्डहरूले कहीँ कतै केही लेभलमा डोमेस्टिक ब्रान्डहरूलाई तपाईँको उ गरिरहेको हुनाले तपाईँको डोमिनेट गरेर चाहिँ उसले काम गरिरहेको हुनाले अब यहाँ आउँदाखेरि उसले एउटा लेभलमा एक्सपेन्सेस गर्नु परेपछि अहिले भएको एडभर्टाइजिङ साइजकोमा चाहिँ डबल साइज हुन्छ होला भन्ने यो एजम्सन्समा चाहिँ अहिले तपाईँको के भन्दाखेरि डाटा बेसै नबन्नु, उसले गर्नु पनि पर्यो, मल्टिनेसनल ब्रान्डले आएर इन्भेस्टमेन्ट गर्नु पनि पर्यो, गर्यो भने डेफिनेटली मिडिया साइजहरू राम्रो हुन्छ। मिडिया साइजसँगै तपाईँको क्लिन फिडमा गभर्मेन्टले जुन पोलिसिजहरू ल्याइदिएको छ त्यही लोकल लेभलमा नै प्रडक्सन्सहरू हुनुपर्ने, लोकल तपाईँको टेक्निसियन्सले नै काम गर्नुपर्ने भन्दाखेरि तपाईँको जनशक्तिको मात्राहरू पनि हाम्रो तपाईँको टेक्निकल तपाईँको टिमहरूको मात्रा पनि नेपालमा अझै तपाईँको उनीहरूको एउटा लेभलमा उनीहरूको इन्कम रेसियोजहरू बढ्छ होला होइन। र मल्टिनेसनल्स ब्रान्डको चाहिँ तपाईँको रिक्वायरमेन्टहरू होइन, तपाईँको टेक्निकल उनीहरूको डिमान्ड्सहरूलाई पुरा गर्न चाहिँ अहिले भएका होइन नेपालका प्रोडक्सन्स हाउसहरू होइन, प्रोडक्सन्स टिमहरूले टेक्नोलोजीमा पनि नेपालले राम्रैसँग इन्भेस्टमेन्ट गर्छ होला कि अब यो गर्दाखेरि के भन्दाखेरि बिजनेस डेफिनेटली राम्रो भइहाल्छ होइन। त्यो बिजनेसको साइजलाई चाहिँ नेपाली मिडिया इन्डस्ट्रीहरू अहिले सबैजना होइन, हामी मिडियाहरूसँग सँगसँगै बसेर काम गरिरहेछौँ, सबैले हामी एडभर्टाइजिङ एजेन्सिजहरू एउटा प्यासनेटको रूपमा काम गरिरहेका छौँ भने नेपालको मिडिया इन्डस्ट्री पनि कहीँ न कहीँ प्यासनेटको रूपमा नै उसले प्योर बिजनेसभन्दा प्यासन्समा अलिक बढी नै काम गरिरहेको यहाँ अहिले त्यो देखिन्छ। अब यसले चाहिँ गभर्मेन्टले भनेको जस्तै व्यावसायिक तपाईँको चाहिँ मिडिया हाउसेसहरू चाहिँ त्यो भइदियो भने अलिक राम्रैसँग चाहिँ होइन हो आउँछ होला जस्तो मलाई चाहिँ लाग्छ क्या। बिजनेस डेफिनेटली बढ्छ होला, बिजनेस बढ्नु पनि पर्छ, गभर्मेन्टको पोलिसीले बिजनेस बढेन भने होइन त्यसको अर्थहरू केही राख्दैन, यसले डेफिनेटली तपाईँको हाम्रो अर्थतन्त्रमा कहीँ न कहीँ इम्प्याक्ट चाहिँ राम्रै गर्छ होला जस्तो मलाई लाग्छ। हजुर अध्यक्ष, जस्तो 2073 साउन 7 गते होला मन्त्री परिषदको बैठकले चाहिँ नेपालमा क्लिन फिड लागू गर्ने निर्णय गरेको थियो र विज्ञापन बजार प्रवर्धनका लागि सरकारले क्लिन फिड लागू गर्ने गरी ऐनमा पनि व्यवस्था गरिसकेको छ। यो पनि करिब 7 महिना बितिसकेको छ। यो यति ढिलाइ हुनुका पछाडि यो विज्ञापन सङ्घ अथवा ऐनको दबाब नपुगेको हो कि के हो, एउटा प्रश्न। यस सँगसँगै अघि मैले यहाँलाई राखेको थिएँ क्लिन फिड लगाइसकेपछि जस्तो वार्षिक 50 करोड रुपियाँ बाहिर गइराखेको छ, पक्कै पनि नेपाली राष्ट्रियतासित जोडिएको कुरा छ। हामीलाई फाइदा हुने चिजहरू के छ, राम्रो पक्षहरू के हुन्, त्यो बारेमा पनि स्पष्ट पार्दिनुहोस् न। तपाईँले सबभन्दा पहिले 73 सालमा लैजानुभयो होइन। 73 सालमा वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री भएको अवस्थामा त्यो सुरु गरिएको थियो। त्यसपछिको श्रावण 1 गतेदेखि लागू गर्ने 74 सालको थियो भनेदेखि त्यो बेलामा सरकार परिवर्तन भइसकेको थियो। त्यस कारणले हामी कहाँ विगतमा जतिसुकै ठुलो आवाज भए पनि यो 6 महिने 9 महिने 12 महिने सरकारका कारणले चाहिँ विभिन्न अवरोध, अब त्यसमाथि तपाईँको यो प्राविधिक समस्या देखाउने या बिचमा चलखेल गर्ने अवस्था त हाम्रो देशमा पहिलेदेखि भएकै हो। त्यो छोटो छोटो समयको सरकार हुँदाखेरिमा त्यसले झन् बढी मलजल पाइरहेको हुन्छ भनेदेखि अहिले चाहिँ नि किन यो चाहिँ नि एकदम ऐतिहासिक कदम चाहिँ नि 76 सालको कार्तिक 7 गते भयो भन्नुहुन्छ भनेदेखि 2/3 सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित गरेर
सामान्य प्रधानमन्त्रीज्यू आफूले नै व्यक्तिगत रूपमा पनि इन्ट्रेस्ट लिएर राष्ट्रपतिज्यूबाट मोहर लागेर तपाईँको राजपत्रमा प्रकाशित गरिसकेका हुनाले चाहिँ नि अब यसलाई फेरिने अवस्था चाहिँ नि कहीँ कसैले दुस्साहस गर्दै गर्दैन र गर्ने कुरो पनि भएन, किनभने यसमा व्यापारिक होइन राष्ट्रियता नै जोडिएर गरिएको निर्णय हो। त्यसले गर्दाखेरिमा अब यसको अघि पनि यहाँलाई जानकारी गराउँदै थिएँ कि मैले नेगेटिभ त रकममा कति नोक्सानी हुन्छ कति फाइदा हुन्छ भने त्यो भोलिको दिनले देखाउने कुरो भन्छन् भनौँ न, जो यसको विपक्षमा हुने केही साथीहरूले। तर के भने केही संस्थालाई मात्र फाइदा हुने र राष्ट्रलाई घाटा हुने काम पक्कै पनि उहाँहरूले पनि त्यसलाई त मान्नुहुन्न। पक्कै नै आफ्नो स्वार्थ छोडेर राष्ट्रियतातिर आउनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्छु। र अघि हाम्रो सुदीप सरले भने जस्तै तपाईँको जब कि नेपाल जस्तो मुलुकमा जहाँ हाम्रा एउटा सटरमा व्यवसाय गर्ने साथीहरू पनि यदि कसैले सामान लिएर आछ भनेदेखि ती सटरमा बस्ने साथीले चाहिँ तपाईँको विज्ञापन एफएममा आउँछ आउँदैन, टिभीमा आउँछ आउँदैन भन्यो भने मका गोदाम छैन तपाईँको माल लानुहोस् भन्ने अवस्था हाम्रो देशमा हो। किनभने कहीँ न कहीँ हामी त्यो मामलामा अलिकति शिक्षित नै छौँ, किनभने मानिसले विज्ञापन नदेखिकन सामान किन्ने अथवा पसलले साउजीले दिएको भरमा किन्ने अवस्था चाहिँ कमै छ होइन। त्यसले गर्दाखेरिमा तपाईँको विज्ञापन ती अघि सुदीप सरले भने जस्तै ती इम्पोर्टरहरूले पनि अब अनिवार्य विज्ञापन गर्नुपर्छ, किनभने नेपाली चक्लेटले विज्ञापन गर्छ भने विदेशीले पनि गर्नै पर्यो। र फेरि यसमा के फाइदा छ भने क्लिन फिट सँगसँगै नियमन निकायले विज्ञापन बोर्ड पनि आउँदैछ, जसले तपाईँको इम्पोर्टमा पनि एडभर्टाइजिङ गर्नुपर्छ भन्ने कानुन बनाउँछ। त्यसले गर्दाखेरिमा सजिलो के भयो त भन्दाखेरिमा हाम्रो यहाँको प्रविधिको नि जो विकसित प्रविधि छ, यो छैन कि हामी कहाँ विज्ञापन हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरका विज्ञापन पनि बनेका छन् र त्यो प्रविधि हामीसँग छ। हिजोको जस्तो चाहिँ नि हामी कमजोर रहेको अहिलेको अवस्था होइन, हामी पूर्ण रूपमा क्षमतावान भावेर चाहिँ नि त्यसलाई परिचालन गर्ने र त्यसको अझ नयाँ नयाँ टेक्नोलोजी पनि यदि नेपालीले काम पाउन थाल्यो भने त ल्याइहाल्छौँ नि हामीले। त्यस कारणले सरकारले व्यवस्था नै के गरिदिएको भने नेपालीहरूले नै काम गर्ने, नेपालमै विज्ञापन बनाउने, नेपाली टेलिभिजनहरूबाटै अथवा नेपाली मिडियाहरूबाटै प्रकाशन प्रसारण सुन्ने हेर्ने जम्मै काम नेपालमै गर्ने भन्ने चाहिँ, किनभने हामी त्यो मामलामा सक्षम भइसकेका भएर यो कानुन बनेर यसरी आएको हो। र यसमा के छ भन्दाखेरिमा चाहिँ नि तपाईँको एउटा त पैसा तिर्नुपर्ने, अनि सित्तैमा विज्ञापन पनि हेर्नु पैसा तिरेर विज्ञापन हेर्नुपर्ने, र अर्को कुरो के भनेदेखि ती विज्ञापनदाताले चाहिँ नि ती विदेशी टेलिभिजनमा विज्ञापन बजाएर नेपालको मिडियालाई चाहिँ नि एकदमै चाहिँ मार्ने। नेपालको मिडियामा अहिले पनि हेर्नुहोस् न कति मल्टिनेसनल ब्रान्डले तपाईँको नेपालमा बजारीकरण छ, उनीहरूको राम्रो बजार छ, तर विज्ञापन छैन। किनभने उहाँहरू ढुक्कले भन्नुहुन्छ तपाईँको भन्दा टिआरपी त विदेशी टेलिभिजनको छ नि सही। जब विदेशी टेलिभिजनको टिआरपी नेपालमा राम्रो छ भने हामी नेपाली मिडियाबाट किन विज्ञापन गर्ने भनेपछि यो कुरो त ठाडै तपाईँको चाहिँ नि मल्टिनेसनल ब्रान्डहरूले नेपालका ब्रान्ड नेपालका मिडियाहरूलाई त च्यालेन्ज गरेको अवस्था छ। आजको दिनमा भन्नुहोस् न तपाईँको एउटा हात धुने विज्ञापन समेत चाहिँ नि यत्रो कोभिड बेलामा यत्र मल्टिनेसनल ब्रान्ड छ नेपालमा गर्दैन भनेदेखि ती मिडियाकाहरू त्यो सरकार कसरी चुप्लाएर बसेको छ मलाई चाहिँ अचम्म लाग्छ क्या। कमसेकम उनीहरूलाई त प्रेसर गर्नुपर्ने हो नि, कमसेकम उनीहरूले जनताको लागि त काम गर्नु पर्यो नि। ठिक छ मिडियालाई कति दिने के दिने त्यो दोस्रो कुरो हो, तर मिडियासँग र नेपाली जनतासँग ती मल्टिनेसनल ब्रान्ड भनाउँदाहरूको सहकार्य खोइ त यति बेला। त्यस कारणले यो विषयमा सरकार पनि कुनै हालतमा ब्याक हुँदैन। हामी विज्ञापन व्यवसाय आन पनि लगायत सम्पूर्ण व्यवसायहरू मिडियाहरू कोही पनि ब्याक हुने अवस्था छैन र यसले धेरै पोजिटिभ एस्पेक्टहरू लिएर आएको छ, किनभने हाम्रो बजार अझ बढ्दो छ। तपाईँको हरेक भनौँ न जसरी चाहिँ नि हामीले इम्पोर्टमा पनि हेर्नुहुन्छ भने हामीले उत्पादन गर्न नसकेका कारणले चाहिँ नि विदेशबाट ल्याउने अहिले पनि हाम्रो चाहिँ नि इम्पोर्ट एकदम माथिल्लो रेस्कोमा छ भने जुन यो कोभिडको कारणले अब नेपालमा पनि धेरै कुरो उत्पादन गर्न अपरिहार्य हुने भएन, नेपाली ब्रान्ड पनि धेरै बन्छन् र कम्पिटिसनमा ती विदेशी ब्रान्डले पनि नेपालमा सामान बेच्ने हो भने विज्ञापन गर्नैपर्छ। विज्ञापन गर्नलाई हामीलाई प्रयोग गर्छन् त्यसरी अगाडि बढ्न सकिन्छ र एकदम सुखद दिनहरू आउँछन् भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। हजुर हामीलाई प्रयोग गर्छन् भन्दै हुनुहुन्छ यहाँ, तर ती विज्ञापनहरू अन्तर्राष्ट्रिय स्तरका हामीले अथवा यहाँ नेपालमा निर्माण गर्न प्रोडक्सन गर्न नसकेको अवस्थामा त त्यो बजार घुम्न सक्ने अवस्था पनि त छ नि होइन, डर पनि छ नि एउटा। एकदमै राम्रो गर्नुभयो। तर यहाँलाई जानकारी दिउँ, विगतमा 2-3 महिना अगाडि मात्र हो मसँग 2टा मल्टिनेसनल ब्रान्डले चाहिँ नि कुरा गरेका थिए कि हाम्रो नयाँ एड बनेको छ
त्यो एड देखाएन भने त हाम्रो यति करोड रुपियाँ चाहिँ नि तपाईँहरू लुज गर्नुहुन्छ। मैले भने जब साथी जब यो राष्ट्रियताको कुरो हुन्छ तब यो करोडको केही महत्त्व हुँदैन। करोड भने तपाईँको सामान बेच्नलाई तपाईँले खर्च गर्दै हो नि, थोडी मलाई चलाउनलाई खर्च गरे हो र। तपाईँको सामान तपाईँले स्किम ल्याउनु भएको छ, तपाईँले नयाँ सामान ल्याएँ भनेर विज्ञापन बनाइरहनु भएको छ भने तपाईँको सामान बेच्नलाई विज्ञापन गर्ने हो, थोडी त्यो करोड मलाई दिने हो र। त्यस कारणले हामी पनि ढुक्कले चाहिँ नि आफ्नो 15% या मिडियाले आफ्नो 85%लाई एकछिन माया मार्न सक्नुपर्छ। आज फाइनली त्यो दुवै ब्रान्डले पुरानो विज्ञापन चाहिँ बजाएर चाहिँ चलायो। पुरानो विज्ञापनमै त्यहाँ चाहिँ तपाईँको ऊ बोली मात्र थप्नु पर्थ्यो, त्यो स्क्रिनमा बोली मात्र थपेर उसले कुनै त्यो नयाँ विज्ञापन बजाएको चलाएन। भने मतलब के भने यदि उत्पादनको आफ्नो लागि उत्पादनले चाहिँ विज्ञापन गर्नुपर्छ भने त उसले कुनै न कुनै बाटोबाट विज्ञापन गर्छ हो। त्यति बेला उसले अब सरकारमा पनि सोर्स लगायो होला, विभिन्न ठाउँमा सोर्स लगायो होला र फाइनली आनमा आइपुग्यो हो। तर विज्ञापन सङ्घको अध्यक्षको हैसियतले मसँग व्यापार हुन्छ भन्नेमा चाहिँ यो चाहिँ ठिक भन्न त कुनै हाल्दा नि मिल्दैन र एउटा नागरिकको हैसियतले पनि त्यो काम गर्न सकिँदैन। त्यही कारणले यति चाहिँ ढुक्क हुनुपर्छ कि कुनै पनि सामान तपाईँसँग कुनै सामान बेच्नु छ भने तपाईँले विज्ञापन गर्नुपर्छ भने तपाईँलाई थाहा छ भने तपाईँले विज्ञापन जसरी पनि गर्नुहुन्छ र त्यो नेपालीमा बनाएर गर्नुहुन्छ। हिजोसम्म हामी कहाँ कन्फ्युज थियौँ भने विदेशमा जाने भन्ने विषयमा कन्फ्युजन। सुन्नुहोस् न, विदेशमा जाने 2 करोड 5 करोडमा लगाएर विज्ञापन बना, त्यस्तो विज्ञापन छोडेर तपाईँ कहाँ 20 लाखमा बना विज्ञापन हाम्रो मल्टिनेसनल ब्रान्डले कहाँ देखाउँछ भन्ने कुरो हिजो थियो। आज त हाम्रो 20 लाखको ब्रान्ड उहाँहरूको 2 करोडको विज्ञापन भन्दा हाम्रो राम्रो छ नि त। होला सेलिब्रिटी उहाँहरूको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा बिक्रीमा होलान् होइन, अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको सेलिब्रिटी चल्लान्, हाम्रा सेलिब्रिटी अलिक पछि होलान् रे। तर बजार त नेपालको लागि विज्ञापन गर्ने हो नि त। नेपालको विज्ञापन नेपालको लागि गर्नलाई त नेपाली सेलिब्रिटी त काफी छ नि। त्यस कारणले चाहिँ नि यो केही समय उयो के भनेदेखि तपाईँको चाहिँ नि अब हाम्रो नेपालमा पनि केही साथीहरू यसको विपक्षमा हुनुहुन्छ भने त्यसै गरी त्यहाँको जो विदेशी मिडिया नेपालमा छ जसको लागि उहाँ जसले काम गर्नुहुन्छ उहाँहरू केही समयलाई मात्र विपक्षीको रूपमा भूमिका हुन्छ, पछि सबै यो पोजिटिभ हुन्छ। यसमा चाहिँ नि हामी विज्ञापन सङ्घ मात्र होइन, म एउटा नागरिक भएर ढुक्क छु यसमा चाहिँ नि। ओके, सिद्धि थापाज्यू, त्यसो यहाँसँग पनि यही प्रश्नमा म अलिकति यहाँको भनाइ पनि चाहन्छु। जस्तै यहाँहरू विशेष त प्रोडक्सनमा लामो समयदेखि हुनुहुन्छ, टिभिसीदेखि अन्य चिजहरू पनि, जुन विदेशीका ती इन्टरनेसनल ब्रान्डहरूलाई ल्याएर हामीले बनाउँदा त्यो प्रोडक्सनको भ्यालु कस्तो होला, कस्तो बनाइएला, तीसँग कम्पिटिसन, ती हेरेर आइरहेका आँखाहरू के रूपमा अगाडि बढ्ला, यो विज्ञापन बजार के हुन्छ, प्रोडक्सनको भ्यालु कस्तो बन्ला? अब यसको तपाईँको जनरल कुरा गऱ्यो भने आजको दिनमा नेपालमा होइन हामी एउटा एडभर्टाइजिङ एजेन्सिजलाई एउटा ब्रान्डले तपाईँको मल्टिनेसनल ब्रान्ड होस् या डोमेस्टिक ब्रान्ड होस् उसले ठिक छ हजुर ठिक छ होइन तपाईँको एडभर्टाइजिङ एजेन्सिज हायर गर्दाखेरि चाहिँ होइन यसको आजको दिन नेपाली एजेन्सिजहरूको तपाईँको जनरल लेभलहरू तपाईँको यसको फिजको एजेन्सिजको तपाईँको फिजको स्ट्रक्चरहरू होइन बिजनेस मार्कअपहरूकोमा हेऱ्यो भने हामी यो फ्रटिलिटीमा लागेको टिम सबैजना होइन अहिले काहीँ न काहीँ भन्नुपर्दा एउटा लेभलमा हामी सन्तुष्ट छौँ कि होइन नेपालमा त्यति मल्टिनेसनल एजेन्सिजहरू आएर चाहिँ त्यसले चाहिँ एउटा तपाईँको डोमेस्टिक एजेन्सिजहरूलाई चाहिँ तपाईँको च्यालेन्ज गर्न नसक्नु, डोमेस्टिक एजेन्सिजहरूले नि मल्टिनेसनल एजेन्सिजहरूसँग होइन सेम लेभलमा चाहिँ तपाईँको बिजनेस प्रपोजल्सहरू बनाएर सेम लेभलमा काम गर्दाखेरि आज त्यति कमजोर नेपाली एडभर्टाइजिङ एजेन्सिजहरू यहाँ छैन होइन, एउटा लेभलमा तपाईँको राम्रो काम गरिरहेको छ। र त्यसको बिचमा प्रोडक्सन्सको कुरा यहाँले गर्नुभयो होइन, जहिले पनि एडभर्टाइजिङमा के हुन्छ त भन्दाखेरि मार्केटको साइजमा चाहिँ तपाईँको ब्रान्डको इन्भेस्टमेन्टहरू डिपेन्ड गर्छ होइन। साँच्चै हामी नेपाल सानो कन्ट्री हो होइन, सानो साइजमा छौँ हामी, नेपालीको पर क्यापिटल इन्कम हेर्दाखेरि पनि एकदम सानो साइजमा छ र जुन लेभलमा अहिले नेपालमा डोमेस्टिक ब्रान्डहरूले प्रोडक्सन्समा खर्च गरिरहेछ होइन
उसको क्यापासिटीको लेभलमा उसले राम्रै खर्च गरिरहेछ भन्छ र एजेन्सिजहरूले जो चार्ज गरिरहेछ त्यो सायद एजेन्सीहरू सबैजना पनि सन्तुष्ट भएरै यो लेभलमा चाहिँ तपाईँको प्रोडक्सन चार्जहरू चाहिँ गरेर चाहिँ फिल्महरू तपाईँको आर्ट फिल्म्सहरू बनिरहेछ र नेपाल फेरि हामी जनरल के भन्छौँ भने टेक्नोलोजीको कुरामा आज कुरा गर्नु त्यति कमजोर टेक्नोलोजी चाहिँ नेपालीहरूसँग पनि छैन होइन र त्यसलाई हामीले खालि भन्दा ह्युमन रिसोर्सहरू डेभलप हुनुपर्ने जरुरी छ होइन आज दिन पर दिन सफ्टवेयरहरू अपग्रेड भइरहेछ हार्डवेयरहरू अपग्रेड भइरहेछ हामी पनि त्यही लेभलमा अपग्रेड हुँदै जानुपर्छ होइन र हाम्रो साइजिङ अनुसार अहिले काठमाडौँको प्लेहरू पनि राम्रो छ मल्टिनेसनल्स धेरै ब्रान्डहरूले पनि अहिले नेपालमा एड गराउन थालिसक्यो होइन खालि नेगेटिभ माइन्डसेटमा बस्नेहरूले नेपालीहरूले गर्न सक्दैन भन्ने लाइनका कुराहरू भइरहेका मात्रै हो होइन खालि प्रोडक्सन्सलाई के त भन्दा हाम्रो आफ्नो नेपालीहरूको हाम्रो बिचमा अलिकति कमजोर माइन्डसेटहरू छ एउटा एडभर्टाइजरलाई आज तपाईँको निड्स उसको डिमान्ड हुन्छ 10 दिनमा चाहिँ फिल्म बनाएर ल्याइदिइहाले हुन्थ्यो भोलि बजाइदिइहाले हुन्थ्यो मेरो 10 दिनको बिचमै बितिहाले हुन्थ्यो सबै कुरा हामी एकदम तपाईँको क्यालेन्डर भन्दा पनि सर्ट टर्म प्लानमा नै काम गर्ने भएको भएर अझै प्रोडक्सन्स कमजोर देखिरहेको साँच्चै नै प्रोडक्सन टिमलाई चाहिँ तपाईँको क्यालेन्डर बेसमा राखेर होइन एउटा तपाईँको किन भन्दाखेरि अहिले तपाईँको सफ्टवेयरहरू ग्राफिक्सहरू एडभर्टाइजिङ त अब तपाईँको टोटल ग्राफिक्स बेसमा गइसक्यो नयाँ जेनेरेसन्सहरू यसमा आइसक्यो उनीहरूलाई एउटा टाइम फ्रेम दिएर यदि ब्रान्डहरूले क्यालेन्डरको बेसमा काम गर्यो भने मल्टिनेसनल्स एडहरू भन्दा नेपाली एडहरू कमजोर हुँदैन अहिले खालि नेपाली एडहरू के भन्दाखेरि प्रोडक्सन्सको टाइम फ्रेम चाहिँ मेजर पार्टको प्रब्लमहरू हो फाइनेन्सियली कुराहरू गऱ्यो भने अहिले पनि मेरो विचारमा के भन्दा पैसा यस्तो सब्जेक्ट हो अघि अध्यक्षज्यूले नै भन्नुभएको थियो त्यसमा कति भयो भने खुसी हुने कसरी खुसी हुने भन्दा मैले अघि पनि दयारामजीलाई भनेको थिएँ एडभर्टाइजिङ इन्डस्ट्री यो प्यासनेट बिजनेस हो यसले धेरै ठुलो होइन रेभिन्यूहरू जेनेरेट पनि गर्न सक्दैन हाम्रो नेपालको मार्केट साइज 3 करोड पपुलेसनको साइज हो त्यो साइजको बिचमा बसेर हामी इन्जोय गर्ने हो होइन त्यो सन्तुष्टि भयो भने नेपाली टेक्निसियन्सहरू कमजोर छैनन् मैले अहिले पनि भने भोलि मल्टिनेसनल्स ब्रान्डहरू आउँदाखेरिलाई पनि हामी त्यति आत्तिनुपर्ने जरुरी छैन होइन मल्टिनेसनल्सले जुन लेभलको क्वालिटीहरू खोज्न सक्छ त्यो लेभलको काम गर्ने तपाईँको टेक्निसियन्सहरू प्रोडक्सन टिमहरू त्यो लेभलमा क्रिएटिभ बनाउन सक्ने एजेन्सिजका टिमहरू हामीसँग पर्याप्त मात्रामा अहिले हाम्रो ब्रान्डलाई पुग्ने मात्रामा छ हामी त्यस कारणले भन्नु होइन यो टिमलाई तपाईँको अघि भनेको थियो ग्रिन फिल्ड आइदिएर उसले गर्ने मल्टिनेसनल्सले गर्ने एउटा एक्सपेन्सिभ लेभल अलिकति बढ्दियो भने यो सबैले के भन्दाखेरि अर्को लेभलमा जम्प गर्ने हो होइन एउटा चाहिँ तपाईँको नयाँ एरिना त्यसपछि एडभर्टाइजिङको लागि एउटा सफिसियन्ट मार्केट क्रिएट हुन्छ फेरि नयाँ कम्पिटिसन सुरु हुन्छ अर्को सेकेन्ड लेभलको मार्केट क्रिएट गर्नको लागि र सेकेन्ड लेभलमा जानलाई चाहिँ इन्डस्ट्रीलाई नै सजिलो हुन्छ जस्तो मलाई लाग्छ अध्यक्ष जस्तो अब मल्टिनेसनल ब्रान्डहरू नेपालमा आएर प्रोडक्सन होलान् जस्तो सुदीप थापाजीले पनि भन्नुभयो हामी चाहिँ यहाँ प्राविधिक होस् अथवा इक्विपमेन्ट अरूका हिसाबमा पनि प्रोडक्सन हामी राम्रो गर्न सक्छौँ बजेट अनुसार नै प्रोडक्सन हुने हो भन्ने कुरा उहाँ राख्दै हुनुहुन्थ्यो जस्तो अब यहाँ आएर मल्टिनेसनल ब्रान्डहरूले एडहरू मेकिङ गर्न थाले प्रोडक्सन गर्न थाल्यो भने यहाँका कलाकार यहाँका प्राविधिक यहाँका मिडिया एजेन्सी सबैले काम पाउने हो तर मिडियामा अहिले जुन आइरहेको बजेट कतै कट्ने त होइन त्यो पनि एक किसिमको त्रास छ किनकि नेपालको मार्केट ठुलो छैन भन्नेमा हामी सचेत छौँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि अहिलेसम्मको दयारामजी हेर्नुहुन्छ भनेदेखि नेपालको मार्केट साइजलाई हामीले एडभर्टाइजिङ गरिसकेको छैन अहिलेको आँकडा अनुसार करिब करिब हाम्रो एटिएल र बिटिएल गरेर 12 अरबको चाहिँ नि जुन हामीले मार्केट साइज निकालिरहेको छौँ भने त्यो करिब करिब आजको दिनमा पनि 24 अरबभन्दा बढीको चाहिँ नि स्पेस छ हामीसँग व्यापार गर्नको लागि स्पेस नभएको होइन तर ती एरियाहरूमा हामी पुग्नै सकेको छैन होइन तपाईँको मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्म त हाम्रो सम्पूर्ण एरिया भूभागमा बस्ती छ सबै ठाउँका मानिसले प्रयोग गर्न थालिसके किनभने हामी भनौँ न आजको दिनसम्म रेमिट्यान्सबाट होस् अथवा आफ्नो आय आर्जनबाट होस् सबै चलायमान छौँ सबैले चाहिँ नि भनौँ न नेपालीहरू खान नपाइकन मरे भन्ने समाचार हामीले सुन्नु परेको अवस्था छैन त्यसले गर्दाखेरिमा
विज्ञापनको दायरा पनि त्यति नै खाली छ, स्पेस जति पनि छ, स्पेस नभएको होइन। किनभने हामीले बरु कन्टेन्ट प्रोभाइड गर्न सकेका छैनौँ। जुन कुरो हामीलाई उठिरहेको छ कि नेपालका मिडियाले भोलि क्लिन फिड भएपछि त्यसरी विदेशी च्यानल जस्तो कन्टेन्ट दिन सक्छन् त, केही त आएका छन्, तर त्यसरी दिन सक्छ नि, पक्कै पनि सक्छ। किनभने जब बजार व्यवस्थित र बजार वृद्धि हुन्छ भने त्यहाँ कन्टेन्ट पनि स्वाभाविक रूपमा वृद्धि भइहाल्छ। र फेरि के छ भने हाम्रो परिवार, हाम्रो समाज नै हाम्रा सेन्सर गर्ने आँखाहरू हुन्। त्यसले गर्दा हामीलाई कस्ता खालका कन्टेन्ट चाहिन्छ भन्ने कुरो हामीले तय गर्न सक्छौँ। त्यो कुनै विदेशीले सिकाउनु पर्दैन। उनीहरूको लागि कस्तो कन्टेन्ट चाहिन्छ उनीहरूले बनाउने हो, हाम्रो लागि कस्तो कन्टेन्ट चलाउने त्यो हामीले बनाउने हो। त्यसले गर्दाखेरिमा यो मामलामा चाहिँ नि नेपालीहरू पोख्त नै छन्। हाम्रा जति पनि प्राविधिक साथीहरू हुनुहुन्छ, डाइरेक्टर साहबहरू हुनुहुन्छ, म्युजिसियनहरू हुनुहुन्छ, हरेक व्यक्ति हरेक क्षेत्रमा पोख्त छन्। खालि के भने उनीहरूलाई काम गर्ने अवसर नपाइरहेको अवस्था छ भनेदेखि भोलिको दिनमा त त्यो सबैले अवसर पाउँछ एकपटक। त्यसपछि जन्मिनेहरूलाई, नयाँ आउने एक्सपर्टिजहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नको लागि नै विज्ञापन नियम र विज्ञापन बोर्ड आउने हो। विज्ञापन सङ्घ, मिडिया सोसाइटी लगायत सबै एक्टिभ हुन्छ त। त्यसपछि तपाईँको जब बजारको आकार बढ्छ भने सबैजनामा उत्साह हुन्छ। हो, त्यो उत्साहले गर्दाखेरिमा चाहिँ नि तपाईँको सबैले भ्यालु पाउँछ र सबैले काम पाउँछ। जस्तो अहिले भनौँ न कति धेरै गीतहरू नेपालमा नबनेका होइनन्, तपाईँका सोसियल मिडियामा हुनुहुन्छ भनेदेखि करोडौँ करोड भ्युवर्स समेत हुने गरी चाहिँ नेपाली गीत सङ्गीत स्थान नल्याएन। झन्डै तपाईँको 40-50 लाखसम्म भ्युवर्स पुग्ने गरी नेपाली सिरियलहरू, नेपाली चाहिँ तपाईँको चाहिँ नि रियालिटी सोहरूले स्पेस नपाएको अवस्था होइन भनेदेखि त भोलि विज्ञापनको दायरा बढ्न साथ त त्यो अझ त्यसलाई चाहिँ नि ब्युटी बनाउन अझ तयार सक्छ नि त कन्टेन्ट निर्माताहरूले, टेलिभिजनहरूले चाहिँ त्यो काम गर्न सक्छ। त्यसले गर्दाखेरिमा तपाईँको क्लिन फिड सँगै चाहिँ नि तपाईँको यी दायराहरू सबै खुल्ने भयो भने इन्भेस्टमेन्ट पनि बढ्छ र तपाईँको चाहिँ नि सेल्स पनि बढ्छ। त्यो कुरोमा चाहिँ नेपाल विज्ञापन सङ्घ ढुक्क छ। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। सुदीप थापाज्यू, आफ्ना केही भनाइहरू राख्न छन् भने यहाँ राख्न सक्नुहुन्छ। यसैलाई अघि यही अहिले हामी जहाँ छौँ यसलाई नै कन्टिन्यू गरौँ। जस्तो मैले भने अध्यक्षज्यूले पनि अहिले भर्खर भन्नुभयो होइन, यो एडभर्टाइजिङ सब्जेक्ट होइन, यो बिजनेस स्कोप हो कि यदि मल्टिनेसनल्स ब्रान्डहरूले तपाईँलाई जब नेपालमा प्रोडक्सन्स गर्न दिन्छ होइन, आज त के भन्दा उनीहरूले नेपालीहरूको क्यापेसिटीलाई उनीहरूले कुनै एङ्गलमा इभ्यालुएट गर्न पाएकै छैन होइन। जस्तो मैले हाम्रै पर्सनल रूपमा हेऱ्यौँ भने कतिवटा तपाईँको प्रोजेक्टहरू हामीले बाहिरको लागि पनि यहीँबाट काम गर्ने मौकाहरू पनि पायौँ होइन। र त्यो भनेका के त भन्दा मल्टिनेसनल्स ब्रान्ड नेपालमा आएर काम गर्थ्यो होइन। यहाँको ब्रान्डमा चाहिँ उनीहरूले काम गर्दाखेरि हाम्रो जब लाइनहरू देखेर, हाम्रो तपाईँको जबहरूलाई हेरेर चाहिँ एउटा दुईवटा प्रोजेक्टहरू आज हामीले भन्यौँ भने फरेन कन्ट्रिजका लागि पनि नेपालमा एडहरू बनिरहेको छ होइन। त्यसलाई त्यो साइज कत्रो भन्ने कुरा भने त्यो ब्रान्ड चाहिँ हामीसँग नजिक नभइरहेको हुनाले हामीले नदेखिरहेको कन्डिसन मात्रै हो। हामी बाहिरका लागि पनि एडहरू बनाइरहेको छौँ भने यदि नेपालमा जब प्रोडक्सन्स हुन थाल्यो भने यसको स्कोप झनै ठुलो हुन्छ। प्रोडक्सन स्कोपहरू बढेर जान्छ। उनीहरूले नेपालीहरूको क्यापेसिटी देख्छ। आज त तपाईँको नेपालीहरूलाई तपाईँको फरेन्सहरूले क्यापेसिटी हेर्न नपाउँदा हाम्रो एउटा लेभलको एक्सपेन्सेसमा कहिलेकाहीँ त हामीले बनाएका प्रोडक्सनको प्राइसिङ भन्न पऱ्यो भने हामी आफैलाई पनि लाज लाग्ने बेलाहरू हुन्छ होइन। त्यो आजको मार्केटले गर्दाखेरि त्यो सिचुएसनमा छ। भोलि यदि डेफिनेटली क्लिन फिडले मार्केट साइजलाई बढाइदिने हो भने होइन, अघि दयारामजीले इन्डिकेट गर्नु भएको जस्तो नहुन पनि सक्छ एउटा पार्टमा हो। तर हामी जहिले पनि के हुन्छौँ भन्दाखेरि नेगेटिभ लाइनमा नसोचौँ। त्यसले भोलि हाम्रो क्यापेसिटीको यहाँको टिमलाई होइन, कहिलेकाहीँ हामी नजिक बसिरहेको हुन्छौँ, सबैजनाले एउटालाई अर्कोलाई अन्डर एस्टिमेट गरिरहेको कि। र अघि पनि मैले सुरुमा कुरा गरेको थिएँ, यहाँको क्यापेसिटी राम्रो छ होइन। क्रिएटिभ टिमहरूकोदेखि लिएर प्रोडक्सन टिमहरू काहीँ पनि कमजोर छैन। भोलि त्यो स्कोप जेनेरेट होस् होइन। भोलि यो कोभिड पछिका दिनमा अब क्लिन फिड लाग्दिएपछि नेपालले एडभर्टाइजिङले एउटा अर्को तपाईँको एरिनामा चाहिँ काम गर्न सकोस्। मल्टिनेसनल्सका हाम्रा आफ्ना लागि मात्रै होइन, तपाईँ हामी सबैजना मिलेर बाहिरका ब्रान्डहरूको लागि नै हामीले यहाँ काम गर्ने होइन। तपाईँको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने हो।
किनभने यो हाम्रो तपाईँको इन्डस्ट्री हो, हामीले नै बनाउनुपर्छ। गभर्मेन्टले त तपाईँको एउटा पोलिसिजको रूपमा मात्रै दिन्छ, गभर्मेन्टले काम गरिदिँदैन, काम हामीले गर्नुपर्छ। र हामीले राम्रो काम गऱ्यौँ भने संसारमा काम गर्ने मान्छे कहिले पनि हार्दैन होइन, काम गर्ने मान्छेले जिति नै रहेको हुन्छ। र म चाहिँ एकदमै आशावादी छु, नेपाली एडभर्टाइजिङ राम्रो भएर जान्छ होइन। यसमा दुई मात्रै छैन हो, ब्रान्डहरूका लागि जरुरी छ। क्लिन फिड आएपछि मल्टिनेसनल्सका लागि पनि हामीले काम गर्छौँ, राम्रै गर्छौँ सबैजनाहरू भएर, अनि डेफिनेटली भोलिका दिन राम्रो हुन्छ होला भन्ने नै मलाई लाग्छ होइन। हजुर अध्यक्षज्यू, अन्त्यमा केही छ भन्न यहाँले? यहाँको म्युट छ अध्यक्षज्यू, उहाँसँग करिब डिस्कनेक्ट भयो जस्तो लाग्यो। सुदीप थापा यति समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू आउनुभयो, यहाँले के भन्नु छ अन्त्यमा? दयारामजीलाई धेरै धेरै धन्यवाद। मुख्य कुरो चाहिँ नि के हो भन्दाखेरिमा सुदीपजीले सबै डिटेल्स भन्नुभयो, त्यतातिर म फर्किनँ। यसमा चाहिँ के हुनु पर्यो, विज्ञापन एजेन्सी बिचको सहकार्य अलि मजबुत हुन जरुरी छ नेपालमा। र त्यसपछि मिडियाको बिचको सहकार्य पनि मिडिया बिचको सहकार्य पनि जरुरी छ। र त्यो सबै सहकार्य एजेन्सी र मिडिया बिचमा चाहिँ नि गऱ्यौँ भनेदेखि चाहिँ नि मेरो विचारमा अहिलेको समस्या भनेको हामी एजेन्सी बिचको डिस्काउन्टका कम्पिटिसनको समस्या, मिडियाको भनेको दर रेटको समस्या, किनभने कुन मिडियाको कति दर रेट भने कुनै पनि एजेन्सीलाई राम्रोसँग थाहा छैन होइन। त्यसले गर्दा त्यो सबैलाई एक ठाउँमा राख्न सक्यौँ र एउटा प्यारामिटर बनाएर यहाँभन्दा मुनि चाहिँ नि अथवा यहाँभन्दा माथि चाहिँ नि हामी जान सक्दैनौँ र गर्दैनौँ भन्ने लाइनअपमा एउटा चाहिँ गर्न सक्यो भनेदेखि तपाईँको अहिलेकै बजारमा पनि हामीलाई काफी छ, मिडियालाई पनि काफी छ, त्यसमाथि बढ्ने बजार त प्लस भयो। र त्यो सँगसँगै के छ भन्दाखेरिमा तपाईँको सरकारले त नीति नियम जम्मै कुरो दिन्छ, त्यसमा दुई मत भएन। तर त्यसलाई चाहिँ नि हामीले चाहिँ नि आफूले कसरी लिन सक्ने, जस्तो मिडियामा जसरी यहाँलाई मैले उदाहरण दिन सक्छु कि वैदेशिक रोजगारमा जाने क्रममा यति वैदेशिक रोजगार कम्पनी खुले कि सरकारले त्यसलाई चाहिँ 25 करोड पुर्याइदियो अथवा कति 5 करोड कि 25 करोड पुर्याइदियो धरौटी नै। त्यसले गर्दा त्यो मिनिमाइज भयो भनेदेखि मिडिया खोल्नको लागि पनि अब यसलाई चाहिँ नि एउटा नागरिकको कर्तव्य मात्र मैले पालन गरे हो। यसलाई फेरि नेगेटिभ नसोधियोस्, म मिडिया खोल्न जाँदै छैन, तर मिडिया खोल्नको लागि पनि कहीँ न कहीँ यस्ता किसिमका चाहिँ नि धरौटीका कुराहरू र कहीँ न कहीँ अलिकता हार्डकोर नियम पनि सरकारले सँगसँगै लानुपर्छ भन्ने ती मिडिया व्यवसायी साथीहरूले पनि आफ्नो मिडिया विधेयकमा ल्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा। किनभने मिडिया मात्र दर्ता हुने, अब व्यापार बढ्दैछ भनेर गुटुटुटु टिभी खोल्ने, एफएम खोल्ने, पत्रिका फेरि पनि खोल्न थाल्ने अवस्था सिर्जना भयो भनेदेखि त फेरि लुछाचुडी नै हुने हो। त्यसले गर्दा संयमित कसरी हुन सकिन्छ र त्यसमा दर्ता भएर आएका साथीहरू कसरी व्यवस्थित हुन सकिन्छ भन्ने कुरो चाहिँ हामी जस्ता सङ्घ सङ्गठन, मिडियाका सङ्गठनहरू नभए सङ्घमा नअटाएका साथीहरू पनि कहीँ अटाउने वातावरण बन्यो भने चाहिँ नि यही बजार पनि हाम्रो लागि धेरै काफी छ। र भविष्य अहिले सुदीप सरले पनि भन्नुभयो, उहाँसँग एकदमै म सहमत छु, धेरै नै नेपालको इन्डस्ट्री र नेपालको लागि धेरै नै चाहिँ नि सुनौलो अवसर विज्ञापनले दिन्छ। हजुर, आफ्नो अमूल्य समय दिनुभयो यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, आज हामी कुरा गरौँ नेपाली विज्ञापन बजारका विषयमा र क्लिन फिट विज्ञापन बोर्ड गठनका सम्बन्धमा नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र रिजाल, त्यसै गरी एएनएस एडभर्टाइजिङका प्रबन्ध निर्देशक सुदीप थापासँग कार्यक्रमको निर्धारित समय सकिएको छ। मेरो इन्टायर टिमसहित कार्यक्रमबाट दयाराम पाण्डे आगे माग्छु। नमस्ते।